अब पहाडको जनसंख्या घट्दा घट्दै गएको छ र तराईको जनसंख्या बढ्दै बढ्दै गएको अवस्था छ करिब 53.6% तराईको जनसंख्या पुगेको छ भने पहाडको जनसंख्या 40.3% छ यो बीचमा चाहिँ मिलन बिन्दु जस्तो देखिएको छ एउटा बीच 2048 सालमा आएर दुईटाको जनसंख्या चाहिँ त्यहाँ चाहिँ जोडिएको जस्तो देखिन्छ त्यसले गर्दा एउटा पपुलेसनको सिफ्टिङ चाहिँ तराईतिर अलिक बढी अझै त्यो हिसाबले अझै तल जाने भने नगरपालिकामा अझ तराईको त नगरपालिका भन्दा पनि ग्रामीण क्षेत्र पनि बराबर किसिमले चाहिँ जनसङ्ख्या वृद्धि भइरहेको देखिन्छ एक नाश किसिमले तराईको हिसाबमा चाहिँ अरू अरू ठाउँमा चाहिँ नगरपालिका हिसाबले अलिकति बढी छ अब काठमाडौँ यो हिमालको हिसाब पहाडको हिसाबले हेर्ने हो भने चाहिँ काठमाडौँ महानगरपालिका अथवा काठमाडौँ जिल्ला नि पहाडीमा पर्ने भयो पोखरा पनि पहाडीमा पर्ने भयो त्यसको कारणले गर्दा अलिकति जनसङ्ख्या पहाडको हिसाबले अलिकति बढी देखिन्छ भने अन्य हिसाबले हेर्ने भने चाहिँ पहाडको जनसङ्ख्या पनि निकै तल घट्दै गएको अवस्था चाहिँ छ अब संरचना पत्रमा उमेरको संरचना हेऱ्यो भने फरक किसिमको आइरहेको छ बालबालिका 0-14 वर्षको बालबालिकाको उमेर चाहिँ 27.8% आएको छ 2068 34.9 थियो अहिले 27.8% छ त्यस्तै गरेर 15-24 वर्षको पनि 20% 19.7% झरेको छ अलिकति घटेको छ त्यसपछि 25-64 हेऱ्यो भने यो काम गर्न सक्ने 15-64 वर्षलाई काम गर्ने उमेरको जनशक्ति पनि भन्छ त्यो हेऱ्यो भने 15-25-64को चाहिँ 45.5% झरेर 53.3% पुगेको छ र यो काम गर्ने जनसङ्ख्या अझै पनि हामी चाहिँ 61% चाहिँ दुईवटा जोड्ने हो भने करिब 61-62% हारिमा हामीसँग त्यो 15-69 वर्षको जनसङ्ख्या त्यहाँ छ भने एजिङ पपुलेसन अलि उमेर 65 माथि प्लसको जनसङ्ख्या चाहिँ 5.3% बढेर 6.9 यो चाहिँ जनसङ्ख्या अलिकति त्यहाँनिर बढी देखिन्छ 20-24 वर्षका उमेरका महिला या पुरुष दुवैको सङ्ख्या चाहिँ सबभन्दा बढी त्यहाँबाट चाहिँ बढी भएको देखिन्छ 15-29 वर्षको हाराहारीमा चाहिँ सबभन्दा बढी त्यो बिचको उमेरको जनसङ्ख्या चाहिँ बाहिर गएको देखिन्छ त्यसमा अलिकति हेर्नुमा त पुरुषको स्वाभाविकै बढी हुन्छ जनसङ्ख्या देखिन्छ नै यो दैनिक रूपमा जाने हिसाबले भन्दा पनि यो चाहिँ हामीले अनुपस्थित जनसङ्ख्या भनेर अलिकति थोरै हामीले बुझ्नुपर्ने के हुन्छ भने यो चाहिँ अक्सर बसोबास चाहिँ विदेशमा बसोबास गर्ने तर भविष्यमा नेपालमा फर्किन सक्ने जनसङ्ख्या मात्रै हो यो र नेपालको समग्रमा हेर्दाखेरि चाहिँ बराबर डिस्ट्रिब्युसन हुन्छ भने प्रदेशको हिसाबले चाहिँ त्यसरी डिस्ट्रिब्युसन गरेको छ जनसङ्ख्यालाई अनुपस्थित हिसाबले जति अनुपस्थित चाहिँ बढ्यो त्यसै क्वाइन्टलमा पनि असर गर्दछ है भन्ने खालको सिन चाहिँ देखि